नयाँ संसार हो। अब कानबाट समाचार सुन्नुहोस्। ले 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 खै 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 पतै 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 अब पुरा समाचार सुन्नुहोस्। ले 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 पतै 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 समाते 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 छर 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 समाते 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 खाए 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 मारे मारे पताए पताए खाए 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 रातभरि समाचार भन्याछ अब सपनामा देखेको कुरै के खायो के ल्यायो के पचायो के पचायो के पचायो अब कस्तो झन् यो रातभरि कुरिएला र तिमीलाई निन्द्रामा बाधा पर्ला भनेर आज आधी निन्दा गरेर सुतिरहेको के हो के हो आँखा चिम्रेको त नाक उग्रिहाल्छ मेरो लसु त भयो अब कुरिदिनु म के गर्ने के नाक बन्द गरेर आँखा उगारेर सुत्नु ल मान्छेले घुरेर सुत्न दिनु छैन मैले त फोनले सुत्न दिनु छैन ओ श्रीमानजी श्रीमानजी उठा तिम्रो घन्टी बज्यो घन्टी कहाँ कहाँ हेलो ओ सिंहजी सिंहजी क्या हो अर्को सामानलाई पनि पैसा दिनु पर्दैन मान्छेको एउटा इमान जमान भन्ने हुन्छ नि तपाईँ त इमान पनि नभएको जमान पनि नभएको बेमान मान्छे हुनुहुँदो रहेछ 264 चोटि तपाईँ घरमा आइसके 365 चोटि टेलिफोनमा घन्टी बजाइसके फेरि अब घरमा भएर पनि स्वाइन छोर्चले छैन भन्नु फटाकुरो गर्नु सिकाएको छ फेरि स्वाइन छोर्चले कस्तो फटाकुरो गर्नु च्याम्पियन कहाँ ट्रेनिङ दिएको स्वाइन छोर्चले फटाकुरो गर्ने यो नेपालको राजनीति पार्टीको अफिसतिर दिएको फटाकुरो गर्ने ट्रेनिङ ओ सिंहजी सिंहजी श्री पाँचको सरकारको जनता भएपछि 5 बजे उठ्नुपर्छ 6 बजे टेलिफोन गर्दाखेरि अनि कुन बेला गरेर नुहाइ धुवाई 9 बजे अफिस पुग्नु पर्दैन अफिसमा मान्छे आइसक्यो होला हुन त तपाईँ अब ठगेर खाने मान्छे होला अफिस जानु पर्दैन होला ठगेर खानु पुगिहाल्छ नि कहाँ फोन गर्नुभएको तपाईँले यो सिङ्गी भन्ने घर होइन यो कसैको टाउकोमा सिङ सिङ हुँदा छैन हेलो हेलो अनि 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 यो कहाँ पऱ्यो त्यो रङ नम्बर पऱ्यो हो कहाँ पऱ्यो हेलो कस्तो रङ रातो निलो पहेँलो खैरो बुच्चे छिरबिरे धर्के कस्तो रङ पऱ्यो हेलो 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 ले राखिदिइसकेको छ होइन कसको फोन रहेछ खै सिङ्गी सिङ्गी भन्छ सिङ नु कोसिङ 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 निन्द्रा मात्र खोसिङ अब कस्तो मजा आयो सुतेर हेलो
ओ सिंहजी सिंहजी क्या तुम्हारे अर्क को सामान लगी पैसा तीन पर्देन तुम्हारे मर्नु पर्दैन क्या हो अर्क को पैसा खाएर मर्ने लाई भोलि पर्सि यमराज ने मरे पछि कस्तो सजाय दिन्छ भन्ने कुरा थाहा छ कि छैन थाहा छैन भन्दैन यहाँ मेरो घरमा भित्तामा क्यालेन्डर झुन्डाएको छ यार हेर्न आउनुहोस् ल हेर्नुहोस् मिथ्या भाषण गर्ने गफल झुटो भाषण गर्ने नेतालाई भोलि पर्सि मरेपछि यसरी सुलीमा चढाएर यस्तो किसिमको सजाय दिँदो रहेछ अनि यी अर्काको स्वाइन ताक्नेले चाहिँ यस्तो किसिमको सजाय दिँदैछ यी नाङ्गे बनाएर है आगोमा बालेर छातीमा भालेर खोज्दो रहेछ ल हेर्नुहोस् यी खुनखोर गर्नेको हाँख रे अर्कालाई मारेर खानेहरू नि डाङडुङ गर्नेहरूले चाहिँ यसरी यी यस्तो पोखरीमा चोपेर अनि यस्तो किसिमको जनावर आएर यसरी याँक्क टुक मुखको टोकेर हातखुट्टा टोकेर मार्दो रहेछ अब मुख्य तपाईँले पाउने सजाय चाहिँ यस्तो किसिमको सजाय हेर्नुहोस् यी चोरी गर्नेका फल ल हेर्नुहोस् यसरी टाउको तल खुट्टा माथि राखेर उखु पेलेको जसरी दाइँ गर्दो रहेछ ल ओ सिंहजी सिंहजी डर लाग्छ कि लाग्दैन कहाँ फोन गर्नुभयो भने यो सिंहजी भन्ने घर होइन भनेर भने होइन मैले राम्रोसँग हेरेर फोन नम्बर थिच्नुहोस् राम्रोसँग हेरेर फोन थिच त हो नि नराम्रोसँग हेरेर कसले फोन थिच्छ अनि कहाँ पऱ्यो यो कहाँ पऱ्यो तेरो बाजेको टाउकोमा पऱ्यो ए तेरो बाजेको टाउको टेलिफोन नम्बर कति भन् त तेरो बजेलाई स्वाट ए तेरो बजेको टाउको टेलिफोन नम्बर कति भन् त के के भ्याट के भ्याट के भ्याट म व्यवहार गर्ने मान्छे हो मलाई भ्याट भन्नु पर्छ उसलाई बेरोजगारी मान्छेले के को भ्याट भ्याट्ने साइड अहिले टेलिफोनबाट हात फिर टाउकोमा प्याट प्याट दिन्छु नि हेलो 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 राख्दैछ के भएको यो नम्बर यही हो नम्बर थिच्ने औँला यही हो के मिलेन किन मिलेन कसो गरे मिलेन यो त नेपालको राजनीति जस्तो भयो के मिलेन भयो 1,69,79,900 सिंहजीको रातभरि लामखुट्टेको स्वाहिनीले टोकिएर सुत्न नदिएर बल्ल बल्ल 4 बजी सुतेको फेरि कहाँबाट कुन चाहिँ लामखुट्टेको लोनीले फोन गरेर सिंहजी कहाँ सिंहजी भनेर त्यसै बिउजाइदियो भने को सिंहजी कसरी सिंहजी कहाँबाट सिंहजी भयो म यो त उठ्ने बेलामा रङ नम्बर आए पनि ठिकै छ सुत्ने बेलामा त तिमीले घर घर घुरेर मलाई सुत्न दिएको होइन तिम्रो त्यो कानको फोका छ नि त्यही फोकाको तोडले गर्दा नाकबाट घुर्या हो कि गएर अपरेसन गराइहाल है मैले नाकबाट घुरेको कि कानबाट घुरेको हो अब नाकबाट घुरेकोमा यो कानको फोकाको के गल्ती छ र भने कानको फोकालाई निकाल्नलाई कानको फोकाको तोडले नाकबाट घुर्न सकिँदैन यो अहिले फेरि फोन आयो भने आफै उठाउने फोन पनि यस्तो छ भने हेलो यो क्वारी हो क्वारी क्वारी के क्वारी क्वारी के क्वारी यो फलाना मान्छेको टेलिफोन नम्बर कति भनेर सुन्ने अनि फलाना नम्बर कहाँ पऱ्यो भनेर सुन्ने क्या क्वारी इन्क्वायरी भन्नुहोस् न इन्क्वायरी के क्वारी मात्र भनेको ए इन्क्वायरी इन्क्वायरी मैले इन भन्न बिर्सेर क्वारी मात्र भनेको छु ए क्वारी ए इन्क्वायरी यो वाइटुके फेल खाएको हो के वाइटुके फेल खाएको हो भने वाइटुके फेल खाएको भने क्या त्यो कम्प्युटरमा 9 नम्बर हो कि 0 नम्बर नपुगेर अनि त्यो कम्प्युटरबाट चल्ने सबै चिज फेल खाएको भने क्या वाइटुके फेल खाएको खै मलाई त तलबको पछाडि एउटा 0 नपुगेर घर खर्च फेल खाएको थाहा छ अर्थ फेल खाएको थाहा छैन ए यो यो
एक करोड 69,79,900 नम्बर कसको सिंहजीको होइन हो यो सिंहजीकै नम्बर हो त्यही त जतिचोटि सिंहमा टेलिफोन गर्छु उतिचोटि टेलिफोन त पुछरमा पर्छ बा त्यो टेलिफोनको क्याबिनेटभित्र चुचुन्द्र पसेर यताको तार झिकेर उता उताको तार झिकेर यता जोड्दै हो कि हाकिम साहबले भनेर अलिकति मुसा मार्ने ओखती राख्ने कि चुचुन्द्र मार्नलाई चुचुन्द्र पसेको होइन उपद्रव पसेको नेपाल बन्दको दिनमा टेलिफोनको क्याबिनेट तोडफोड भएर बिग्रेर यस्तो भएको ए नेपाल बन्दको दिनमा तोडफोड भएर बिग्रेर त्यस्तो भएको अब नेपाली जनताले आफ्नो मेहनतले कमाएको सम्पत्ति भए पो देशको सम्पत्तिलाई माया गर्थे जापानले बनाइदिएको अब बिग्रियो भने जर्मनले आएर मर्मत गरिदिइहाल्छ नि लौ त यो मिलेनियमको शुभकामना है यो मिलेनियमदेखि नेपाली जनताले आफ्नो देशको सम्पत्तिको एकदम माया गरून् क्या तोडफोड भएर बिगारेर त्यस्तो नगरून् धन्यवाद हेलो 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 को बोल्नुभयो सिग्नीजी हो एक कथा तँलाई मर्न मन लाग्यो एकपल्ट मेरो घरमा आइज त किन आउने भन्नु न किन आउने किन आउने आइज न आइज तँलाई म मार्छु छक्क पारेर मार्छ भने थाहा थाहा कोही आउँछ होला अनि मलाई बाहिरको बाटोमा ट्रकमा राखेर ल्याउने भैँसी बनाएर चाहिँ क्या हो त्यही पनि मलाई किन मार्ने मैले त राम्रैसँग नम्बर थिचे हो के अरे सक्छ भने दूरसञ्चारलाई मार न मलाई किन मार्ने ए मोरा रङ नम्बर थिच्ने तकितिर बाउ दूरसञ्चार ल भन् त रङ नम्बर थिच्ने तकितिर बाउ दूरसञ्चार बाउ भन्छेस् बाउ भन्छेस् अझै त्यसको फोन आउँदैछ कस्तो मोरा रहेछ राखिदियो तिमी ए साले राम्रोसँग औलामा आँखा राखेर नम्बर थिच्तेर बाउलाई ए भाते भतुवा छ बजीसम्म ओछ्यानमा सुतुवा ए भाते भतुवा छ बजीसम्म ओछ्यानमा सुतुवा औलोमा आँखा राखेर कसरी टेलिफोन गर्ने हो औलोमा आँखा हुनलाई म मुर्खटा हो म मुर्खटा हो ए मुर्खटा तेरो औलोमा आँखा चाहिँ क्या हो अहिले 6 इन्च लामो औँला तेरो आँखाभित्र छिराइदिउँ त लड्छस् त लड्ने हो ए तैँले न्यु खोजे मसँग लड्छस् त फिङ गरे तैँले मसँग लाइज लाइज मैले त लुगा लगाइसकेँ तँसँग लड्न लाइज ए साले घर कहाँ तेरो म तेरै घरमा आएर ठिक पारेर आउँछु तँलाई बरु एक कप चिया ठिक पारिरहेको छु बुझिस् मैले तँलाई गोदेपछि मलाई एक कप चिया खानुपर्छ ए सुन चियामा चिनी धेरै नाल रङ कडा गरेर ए तँलाई चिया तँलाई चिनी राखेर चिया पकाउने तँलाई फिटकिरेर कालो मसी राखेर चिया पकाउँछु तँलाई लाइज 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 घर कहाँ तेरो घर कहाँ लगन मेरो घर त एसियामा बुझिस् एसियामा एसियामा त एसियामा एसियामा कहाँ एसियामा एसियामा कहाँ भनेदेखि 2-3 हजार रुपियाँ खर्च गर्यो भने नागरिकता बनाउनु पाइने देश कुन होला भन् त एसियामा 2-3 हजार तिरेर नागरिकता किन्ने पाउने ठाउँ त नेपाल हो मेरो देश पनि नेपाल मेरो देश नेपालमा 2-3 हजार रुपियाँ खर्च गर्यो भने नागरिकता किन्न पाइन्छ बुझिस् त्यो 2-3 हजार तिरेर किने नागरिकता त नक्कली होला नि त त्यो नक्कली होस् कि सकली होस् हेर्दाखेरि ठ्याक्कै उस्तै छ बिजनेस गरेर मिलिहाल्छ पासपोर्ट बनिहाल्छ तँलाई के मतलब नेपाल त नेपाल नेपालमा कहाँनिर भन्न ठ्याक्क नेपालमा नेपालमा एक पैसा पनि खर्च नगरिकन टन्न फोक्सो भरि धुवाँ र धुलोले भर्न पाइने ठाउँ कुन होला भन् त त्यो त काठमाडौँ काठमाडौँ होइन धुवामाण्डु र धुलोमाण्डु धुवामाण्डु र धुलोमाण्डुमा कहाँनिर भनेदेखि त्यो नेपालको नेताहरूलाई सबैभन्दा बढी मन पर्ने ठाउँ कुन होला भन् त नेताहरूलाई सबभन्दा मन पर्ने ठाउँ त कहाँ पुलचोकको मन्त्री क्वार्टर हो मेरो घर पनि त्यो पुलचोकको मन्त्री क्वार्टरभन्दा अलिकति पछाडिपट्टि पर्छ क्या म पनि मन्त्री हुन पाउँछु भने स्ट्यान्ड ब्याङ्कमा बसिरहेको छु मन्त्रीमा नाम निस्क्यो फुत्त पर्खरबाट हामफाल्ने आएर बसिहाल्ने तेरो घर कहाँ भन्नु म त तेरो घरमा तँलाई त्यहीँ आएर ठिक पार्छ नि ए मेरो घर कहाँ भने मेरो घर पनि एसियामा ल एसियामा एसियामा त एसियामा एसियामा कहाँ भन्न एसियामा एसियामा जसले जतिसुकै पैसा कमाए पनि जसले जत्रो सुकै घर बनाए पनि कुनै पनि भ्रष्टाचार गर्ने मान्छेले जेल बस्नु नपर्ने देश कुन होला भन् त नेपाल नेपालमा अहिलेसम्म भ्रष्टाचार गरेर कुनै पनि ठुल्ठुलो मान्छेले जेलमा बस्नु परेको छैन र कमाएको सम्पत्ति फिर्ता पनि गर्नु परेको छैन कमाए कि कमाए कमाए कहाँबाट कमाए कसरी कमाए किन कमाए कसैलाई मतलब छैन कमाऊ फ्री देश हो क्या नेपाल भनेको कमाऊ फ्री देश हो मेरो पनि त्यही कमाऊ फ्री देश नेपालै हो नेपाल ल नेपाल त नेपाल नेपालमा कहाँनिर भन्न कालो पानी हो कि चिसो पानी हो कि तातो पानी हो कि मनतातो पानी हो कि कहाँ हो भन्न नेपालमा
नेपालमा सबभन्दा नमिलेको काचक र कुचुक परेको घरहरू भएको ठाउँ कुन हो? नेपालमा सबैभन्दा नमिलेको काचक कुचुक्क परेको बस्ती त काठमाडौँमा छ नि। काठमाडौँमा सबै घरहरू काचक कुचुक्क परेको छ। कुन दिन भैँसा लगाउँछ नि, सबैजना पाचक पुचुक हुन्छ। हो, मेरो घर पनि त्यही काठमाडौँ हो। काठमाडौँ त काठमाडौँ, काठमाडौँमा कहाँ भन्न? काठमाडौँमा नेपालीहरूलाई बोका बनाउने ठाउँ कुन होला भन् त? काठमाडौँमा नेपाली जनतालाई बोका बनाउने ठाउँ त सिंहदरबार। सिंहदरबारभित्र नेपाली जनतालाई बोका बनाउँछ। हो, मेरो घर पनि त्यही सिंहदरबारको ठ्याक्राको पछाडिपट्टि पर्छ। ए, त्यसैले पो तेरो जिउ यस्तो बोका बोका गनाएछ है। टेलिफोनबाट, वायरलेस टेलिफोनबाट त यस्तो बोका बोका गनाएछ भनेदेखि त अगाडि आइसक्यो भने झन् कस्तो बोका गनाउला है। ए बोका, तेरो स्वर सुन्छस्? ए मोरा च्याङ्रा, मेरो लोग्नेलाई बोका भन्छस्? तँलाई यही बोका सुँगै सुँगै मार्नु पर्छ तँलाई अहिले। ए, लोग्नु छ भने दुईजना छौ? बोका बोका तँलाई त्यसरी नै मार्नुपर्छ अहिले भ्या गरेर। ए बोका, त घरबाट अलिअलि पानी छम्केर पर्सेर आइज है। त तर्सेर नआउलास्। लाइज कति बजी भेट्नु ल भन्? त त्यो सिंहदरबारको ढोकाभित्र त्यहाँ पोखरीनिर आइपुग्, तेरो बाउ पनि त्यहीँ आइपुग्छ। अहिले तेरो घडीमा कति बजी भन्छ? मेरो घडीमा यसाले मेरो हङकङमा 10-10 हजार तिरेर किनेको घडीको टाइम तँलाई फोकटमा भन्छु। घन्टाघरको घडी हेरेर आइज। घन्टाघरमा त चारवटा घडीमा चार थरी टाइम बजिराखेको हुन्छ, कुन चाहिँ टाइम हेरेर आउने? जुनसुकै घडी हेरेर आइज, ठिक 15 मिनटपछि सिंहदरबारको ढोकाभित्र आइपुग, पोखरीनिर तेरो बाउ पनि त्यहीँ आइपुगेको हुन्छ। ल आइज। तँलाई म बक्सर भन्ने कुरै थाहा रहेछ। म तेरो अनुहार कौसीबाट खसेर कुचेको सिलाबरको डेक्ची जस्तो काचा कुचुक पारेर कुचिदिन्छु। ल आइज, ल ल आइज। जय माइक टाइसन, जय होलीफील्ड। आफ्नो बाउले त कुट्ने मान्छे त बाउ कुटुवाले ठुल बाउले ढोग्या ढोग्या ठुलुवा बाउ कुटुवाले ठुल बाउले ढोग्या ढोग्या चोर भेष भाउ, चोर भेष। यो देशको नामी चोर भेष। ल झन् आफ्नो ठुलबाले के किन राम्रो आशीर्वाद दिनु होला भने त ठुलबाले त मलाई चोर भएस पो भन्नुहुन्छ। बा जमानै चोरको छ हिजो आज। तँ त आफ्नो भतिजो भएर पो त तँलाई मैले चोर भएस भनेर भने। अरू जस्तो भएको भए त तँलाई म मास्टर भएस, प्रोफेसर भएस, कर्मचारी भएस, लेखक, कवि, विद्वान भएस भनेर भन्थेँ नि म तँलाई। हो अनि के त ठुलबा, उस भएदेखि मलाई यो चोरभन्दा पनि अझ ठुलो आशीर्वाद दिनुहोस् न। हो, त्योभन्दा ठुलो आशीर्वादै छैन, के दिनु हो मैले तँलाई? डाका भएस भन्नु न, यो देशको नामु डाका भएस भन्नु न। चोरभन्दा त डाका ठुलो हुन्छ नि है ठुलबा। यो देशको नामै डाका भएस। ठुलबाको मुखमा घुस र भात, दुध र भात। दुधमा त पानी मिसा हुन्छ, पानीमा भ्याउ त पैसा हुन्छ, घुसमा केही मिसा हुँदैन, एकदम निट एन्ड हुन्छ। निट एन्ड निट एन्ड होइन, निट एन्ड क्लिन भन्छ। अस्ति त्यो दुध र भात खाँदाखेरि मुखमा भ्याउ त आयो भने मेरो मुखमा कस्तो नमिठो भने। आइदिए त आइदिए। आज बिहानदेखि सिकन्दरबारमा किन आउनुभयो अन्ठुलबा भनेर सोधेँ नि। आज मलाई असाध्य रिस उठिरहेको छ भने एउटा बदमासले मलाई यस्तो न्यू खोजिरहेको छ बिहानदेखि, त्यसलाई ठिक गर्नुपर्छ अहिले। आज बदमासले न्यू खोज्यो? कस्तो बदमास? एकैपल्ट डिजेलको, मट्टी तेलको, खाने पानीको, बिजुलीको भाउ बढाउने श्रीपाँचको सरकार भन्दा नि बदमास हो ठुलबा। त्यति श्रीपाँचको सरकारै जति बदमास चाहिँ होइन, रिस उठ्दो के रिस उठ्दो रिस उठ्दो कस्तो रिस उठ्दो
त्यो सानसानो माग राखेर हप्ते पछि नेपाल बन्द गरेर जनतालाई दुःख दिने नेपालको राजनीति पार्टी भन्दा पनि रिस उठ्छ भोट रुपा नेपालको राजनीति पार्टी जति रिस उठ्दो होइन तातुन छ र के तातुन छ र सातुन छ र भनेपछि त्यो भ्रष्टाचार कन्ट्रोल गर्ने भनेर करोडौँ रुपियाँ खर्च गरेर नेपालमा खोलेको अफिस जस्तो तातुन छ र कसैले के पनि गर्नु छ नि त्यतिको तातुन छ र पनि होइन कति सोधिरह्यो एउटै कुरा त्यो तातुन छ र पनि आउँछु भनेर आएन बा भने पनि भत्के ल अनि हिजो आज त के गर्दैछस् म ठुलो म त हिजो आज बिहे गर्दैछु बिहे गर्दैछु अँ फेरि अँ अनि त्यो पहिलाको बुहारी खै त त्यो पहिलाको छ होइन बेच्दिन ठुलो बेच्दिएँ अँ बम्बईमा ल्याएर 7,000 आइसीमा बेचिदिएको 7,000 अँ अरे बुहारीलाई त सुहारी भन्दा सस्तो भावमा बेच्दैछ यसले अनि त्यो पहिलाको तेरो एकदम मिल्ने एकजनाको साथी थियो नि त्यो मलाई एकदम मान्ने त्यो कहाँ छ साथी हिजो आज त्यो साथी अँ त्यसलाई त घरमा बसिरहेको गोली ठोकेर मारिदिएँ गोली ठोकेर मारिदिएँ अँ बुहारीलाई बेच्दिएँ साथीलाई मारिदिएँ अँ ठुक्क तेरो बुझि जाँदै त्यो त्यो म तर लाग्नुभन्दा अगाडि कुरा हो नि हिजो आज त म तर लगाइसकेँ नि अब तर लगाएपछि त म त्यसरी कहाँ बेच्छु र साथीलाई नि मारिदिनु स्वाहीलाई नि बेच्दिनँ त्यो अब तर लागेकोले फेरि अर्को बिहे गर्नु खोज्या एउटा त चाहियो नि वान्स मोर त चाहियो नि फेरि बिहे गर्ने कहिले कहिले बिहे गर्ने ठुलुवाले जहिले केटी खोजिदिनुहुन्छ तैँले बिहे गर्ने त केटी खोज्दैनौ अब कति आफूले त सके पो त खोज्नु लभ गर्नु खोजेको मिल्ने मिल्दैन लभै मिल्दैन ठुल्बा पनि त एकदम नराम्रो कोर्काली भएर अनि कुनै पनि केटीले नपत्याएर बल्ल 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 हाम्रो बाले ठुलामालाई कुरा गरेर झुक्क्याएर अनि ठुल्बासँग बिहे गरिदिए अरे अब हाम्रो बाले खोजिदिएपछि अब तपाईँले पनि त मलाई खोजिदिनु पऱ्यो नि त्यो तेरो बाल पो खोज्दा तैँले खोज्दा हो त म पनि मेरो बाले भनिदिउँला नि त उसले ठिक छ ठुल्बाको बा हजुरबा त मरिसक्नु भयो नि म पनि मरेपछि भनिदिउँला नि त भइहाल्यो उसले ठुल्बा मरिहाल्नु नि त चाँडै मर्नु नि के अरे तँलाई एउटा केटी बेगरले ठुल्बाले मर भन्छस् त अहिले टेलिफोनले त्यही भन्ने बित्तिकै मर्न सकिन्छ मर्नु सकिन्छ त्यसै ठुल्बाले मरेपछि खोजिदिन्छु भन्नु आफूले अब यहाँ बिहा गरेर हतार भइसक्यो मर्नु के गाह्रो छ हिजो आज नेपालमा त घरमा बसेर आफूलाई मरिन्छ मसँग न्यु खोज्नु पऱ्यो कि तँसँग न्यु खोज्नु पऱ्यो मान्छे गएर हिर्काएर ठिक पारे जुडो कराँदै जान्ने रहेछ ठुल्बा त्यसले त जुडो हिर्काएर घुँडो ठुलो फुकालिदिन्छ ठुल्बा यतै आउनु छ होइन रहेछ म त हामीले लोकेट आएको भन्दै पो भए त होइन रहेछ ठुल्बा केटी को केटी त्यो गइहाल्यो अब मेरो बिहे गर्ने केटीको कुरा गरौँ न ए म त दौडेर सुहा सुहा आएकोले को केटी भनेपछि के कुरा गरेकै बिर्सेछु मैले त मैले त बिर्सेको छैन नि ठुल्बा केटी भएन अब भन्ने बित्तिकै को केटी खोज्ने मैले अब ए एउटी केटी छ ल दाइजो पनि खुब आउने हो कि त्यही केटी भेटाइदिनु पऱ्यो कि अब यसलाई हुन्छ ठुल्बा हुन्छ ठुल्बा त्यो कसको छोरी त्यो त्यो डाँकाको छोरी हेर डाँकाको छोरी फेरि डाँकाको छोरी बिहे गरेर बिहे गरेको 30 दिनमै 32 दाँत छिरे हिँड्दी भने देशमा डाँका पनि थुप्रै किसिमको हुन्छ हेर कोही बन्दुक बोकेर हिँड्ने डाँका कोही सिद्धान्त बोकेर हिँड्ने डाँका कोही कलम बोकेर हिँड्ने डाँका आखिर जुन डाँगाको छोरी बेगेर पनि पैसा त्यत्तिकै हुन्छ केही पिर मान्नु पर्छ लास्ट त्यतिकै हो उसमा यसो गरौँ नि त मलाई सिद्धान्त बोकेर हिँड्ने डाँगाको छोरी भए पनि हुन्छ है कलम बोकेर हिँड्ने डाँगाको छोरी भए पनि हुन्छ ठुलो ठुल्बाले हेरेर मिलाउनु न मैले सोचिसकेँ के ठुल्बा म अहिले जान्छु त उसले ल त ल ल चाह है म भोलि त्यो बिहाको विषयमा कुरा गर्न आउँछु ल ल ल ठुल्बा ढोगे के भयो नि भएस डाँकाको ज्वाइँ भएस ल डाँकाको ज्वाइँ भएस ल ठुल्बा पनि डाँकाको सम्झि भएस ल ल ल ल राम्रोसँग जा है 1,69,79,99 हेलो ले टेलिफोनको पेट्रोल सद्दी छ ब्याट्री सद्दी छ
फोनबाट च्यालेन्ज दिएर सिलगढी गएर कुरा गरे। त्यसरी फोनबाट च्यालेन्ज दिए त संसारको जतिसुकै बोलीलाई पनि दिन सकिन्छ। जमाना नै त्यस्तो, उसले उसलाई न्यू खोज्दै उसले उसलाई न्यू खोज्दै हाम्रो भतिजोलाई पनि न्यू खोजिरहेको थियो, च्यालेन्ज दिएको रहेछ। ऊ पनि त्यहाँ आएर सिलगढी ढुकिरहेको थियो, ऊ दुवैजना बेकारको कुरा कुरेको। आफै बनाएर खाऊ, म त बजार जाने। के किन जाने बजार? गुरुवाहरूको लागि नि औषधि निस्किया छ अरे हो, त्यही किन जान लाग्यो। नत्र रातभरि सुत्न पाइँदैन, के गर्नु घुरेर? आफू नघुर्ने जस्तो भए ऊ घुरेको चाहिँ नसुन्ने रहेछ, खालि म घुरेको मात्र उसको कानमा घर घर आउने रहेछ। हेलो, त्यहाँ सिंहजी हुनुहुन्छ? सिंहजी ए हात्ते, मलाई त्यहाँ सिंहद्वारभित्र आउँछु भनेर च्यालेन्ज दिएर त चाहिँ सालको दुलोभित्र लुकेर बसेर च्यालेन्ज दिएपछि भनेको छाती फर्काएर म जस्तो सिंहद्वारभित्र आउनु सक्नुपर्छ। तैँले सिंहद्वार देखेको छैन होला, त त स्याल लुकेको जसरी आफ्नै दुलोमा लुकेर बसा होलास्। अलिक चिन्ने गरेर आइज, चिन्ने गरेर। चिन्ने गरी कसरी चिन्ने गरी आउने? कि त पनि कपाल खोरेर आइज, म पनि कपाल खोरेर आउँछु। तेरो टाउकोमा एउटा पनि रौँ छैन होला, अनि मलाई पनि कपाल खोरेर आफू जस्तै ताली खोली बनाउनु खोजेको? किन कपाल खोर्नु? अर्कै चिन्नु राखेर आइज न। अर्कै चिन्नु? उसो भए माकल टुपी ल्याएर आइज, त पनि माकल टुपी ल्याएर आइज, म पनि माकल टुपी ल्याएर आउँछु, ल आइज। ए त त बाँदर रहेछस् नि, बाँदर, बाँदरले मात्रै लाउँछ त्यो माकल टुपी। कसलाई बाँदर भनेको? तेरो माकल टोपीको रङ कस्तो हुन्छ? मेरो माकल टोपीको रङ चाहिँ कालो हुन्छ, कालो। ल ठिक छ, त पनि माकल टोपी ल्याएर रानी पोखरी भित्र आइपुग, म पनि माकल टोपी ल्याएर रानी पोखरी भित्र आइपुग्छ, ल तिमी भेट हुन्छ तसँग जम्का भ्याइ। रानी पोखरी भित्र त पसिनु दिँदैन, कसरी आउने? त त बाँदर होस् नि, बाँदर हाम पालेर आइदिन पुत्त बार। तैँले सिकाएको छस् नि, बरु जन्मिँदैखेरि जिम्नास्टिक सिकाएको छस् नि। ल आइज, फेरि नआउलास् त, लाइज। कति बजी भयो? कसलाई बाँदर भनेको? कसलाई बाँदर भनेको? यो कालो टोपी लगाएको तपाईँले एकदम बाँदर जस्तो देख्यो, त्यसैले बेच्ने हो सोधेको। माकल टोपी लगाउँदै बाँदर जस्तो हुन्छ? यो माकल टोपी बेच्ने हो कि भनेर सोधेको। ल राखेको टोपी बेच्छ? यो टोपी पसल्यो कि जुत्ता पसल्यो? नबेच्ने उसमै? बेच्दैन म त। नबेच्ने? नबेच्ने उसमै म त्यसैले। त्यस्तरी हान्दाखेरि केही नभए मान्छे, सागले एकचोटि हान्दाखेरि डङ्गरङ्गै ढल्यो। यो मुलामा भन्दा सागमा धेरै भिटामिन हुन्छ भनेको हो रे त, ठ्याक्रेकै मिल्यो। मर्यो कि क्या हो? साँच्चै मर्यो कि क्या हो यो? कस्तो तितो कान? कानेकुची कानेकुची भएको कान? ओहो, मेरो कानमा उम्रेको कानको पोकै टोकिदियो यसले। अबुई, अनि स्वर सुन्दाखेरि त ठुल्बा ठुल्बा जस्तो देखिन्छ नि। को? अबुई अबुई, त ले
म त को भन्दा नि यो पो रहेछ अनि मुख हेर्दै गर्दा ठुलबा ठुलबा जस्तो देखिन्छ नि अब अनुहार देखेपछि पनि फेरि ठुलबा ठुलबा जस्तो छ नि भनेर भन्छ त अब ठुलबा त हो रहेछ नि त यसरी कसरी कान टोक्यो मैले कसले सिकाएको तँलाई यसरी कान टोक्न माइक टाइसनले माइक टाइसनले होलीफिल्डको कान टोकेको देखेर अनि मैले पनि कान टोक्नु हुँदो रहेछ भने थाहा भएको माइक टाइसनले माइक टाइसनले कान टोकेको थियो अरे मेरो पनि कान टोक्यो त्यसले आउने ठुलबाको कान टोकिसके ठुलबा मलाई माफ गरिदिनु है ठुलबा मलाई माफ गरिदिनु मैले जान्दैन ठुलबा कान टोकेको होइन ठुलबा ठुलबा मलाई माफ गरिदिनु है मैले जान्दैन तपाईँको कान टोकेको होइन ठुलबा माफ गर्नु हेर्नु भयो तँलाई तँलाई धेरै धेरै स्याबास भयो तँलाई धेरै धेरै स्याबास मेरो कान टोकेकोमा यो कति भयो यो कानमा पोका निस्केर अपरेसन गर्नु जानु डर लागेर त्यसै घरमा लुकाएर बसिरहेकोमा तैँले टोकेर त आनन्दैसँग निकाल्दैछु होइन मैले त्यो सिङ्जीको घरमा फोन गर्दाखेरि त्यो सिङ्जी भनेर फोन गरेर ठुलबा घरमा परेको क्या हो त्यो सिङ्जी भनेर फोन गर्ने त्यही होस् अब सिङ्जी भनेर फोन गरेर ठुलबा घरमा परेको अब यही रहेछ ल अब ठुलबाको घरमा पो परेको रहेछ यहाँ धेरै नबसिन ठुलो लाग्छ तेरो जिउमा मैले त्यो फोनमा सिङ्जी भनेर झडा परेको कुरा मलाई अघि त्यहाँ सिङ्गदारमा भेट्दाखेरि त्यही भन्नु पर्दैन अब ठुलबाले अब त्यस्तो कुरा गर्न मलाई एकदम अप्ठ्यारो हो क्या ठुलबा म त अब तर लगाइसकेँ नि हिजो आज तर लगाइसकेँ भने चाहिँ मलाई आफूभन्दा ठुलो मान्नु पर्ने मान्छेलाई मैले यस्तो झडा गर्न लागेको कुरा भन्नु लाग मलाई अप्ठ्यारो भयो क्या ठुलबा ठुलबाले पनि त अब मलाई एकजना मान्छेले बिहानदेखि सिङ्जी भनेर टेलिफोन गरेर डिस्टर्ब गर्यो भने आएदेखि त ए ठुलबा त्यो सिङ्जी भनेर टेलिफोन गर्ने मान्छे म नै हो भनिदिन्थेँ नि ठुलबाले पनि केही पनि भन्नु भएन अनि आफैले गाली खानु परेन फोनमा पनि त्यसरी मुख छोडेर गाली गर्नुहुन्छ आफै रङ नम्बर थिच्ने आफै त्यसरी गाली गर्ने मुख छोड्यो होइन ठुलबा मुख फुस्किएको म तरलाई फेरि आजकल मुख त छोड्दिनँ नि तर कहिले काहीँ फुस्किन्छ भने हेर्नु न अनि के को पैसा लिनु पर्ने तेरो त्यो सिङ्जी भनेसँग मैले मेरो बुद्धि बेचेको पैसा लिनु पर्ने मैले मेरो बुद्धि गिदी बेचेँ नि ठुलबा गिदी बेच्याए नेपालको एकजना ठुलो मान्छेको गिदी कुहियो अरे है आफ्नो गिदी कुहियो अरे उसको अनि त्यसपछि उसको गिदी फेर्नलाई एउटा गिदी चाहियो भनेर भन्यो है अनि त्यसपछि मलाई 2,00,000 रुपियाँ पैसा दाम दिन्छु भन्यो है अनि मैले चाहिँ अपरेसन गरेर मेरो गिदी झिकेर अनि त्यो मान्छेको खप्परमा मेरो गिदी राख्यो उसले तेरो खप्परभित्र गिदी छैन गिदी छ छ अनि आफ्नो गिदी बेचेर कसको गिदी राख्यो त खप्परभित्र भुसिया कुकुरको राखेको भुसिया कुकुरको होइन भुसिया कुकुरको गल्लीमा हिँड्ने भुसिया कुकुरको गिदी राखेको क्या मैले ए भुसिया कुकुर भुसिया कुकुरको बुद्धि राखेर पो तेरो त तर लाग्यो यसरी त्यो भुसिया कुकुरको गिदी राखेपछि त म त धेरै तर लागेको छु नि ठुलबा म त एकदम सप्रिया छु त्यही कुकुरको गिदी राखेर त म सप्रिया नि त्यही त त्यस्तो खतरनाक मान्छे कसरी तर लाग्यो भनेर भन्छु नि म त्यो भुसिया कुकुरको गिदी राखेर पो तर लागेर छ यो त साँच्ची तँलाई भुग्नु पनि आउँछ भुग्न आउँछ म त आजकल त दिनभरि सुत्छु रातभरि झ्यालमा बसेर भुगिरहन्छु म त हो एकपल्ट भोक्ता भुक ल है त ल अनि यो कुकुरको बुद्धि राखेपछि तेरो आनी बानीमा अरू कस्तो खालको फरक आयो त यो कुकुरको बुद्धि राखेपछि है ठुलबा मेरो पानी बेहोरामा धेरै परिवर्तन आएको छ भने यो काठमाडौँ सर्छ नि जति फोहोरमा उत्ति मलाई चाहिँ आफ्नो जस्तो लाग्छ अनि कहिलेकाहीँ चाहिँ त्यो डम्पिङ साइडमा फोहोर फ्याँक्न नदिएर काठमाडौँ सहरभरि जताततै फोहोरको डङ्गुर थुप्रिराखेको हुन्छ नि है ठुलबा त्यस्तो बेलामा त मलाई काठमाडौँ सहर त आफ्नो लागि पेरिस जस्तो लाग्छ कस्तो मगमगमगमगमग बाटाउँछ ठुलबा अनि चाहिँ त्यो छ नि त्यो टुँडी खेल वरिपरिको त्यो बिजुलीको लट्ठा अनि टेलिफोनको लट्ठा टुँडी खेलको बार रत्न पारको बारमा फोहोर गर्ने मान्छेहरू हुन्छ नि यो कुकुरको बुद्धि राखेपछि त तिनीहरू त सबै मलाई आफ्नै नातेदा जस्तो लाग्छ तिनीहरूलाई त म घुक्दै घुक्दिनँ तिनीहरूलाई देखेँ कि म त्यसै फुर्केर कुहीँ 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 कराउनु मन लाग्छ
ल ल ल भैया ल तँलाई भोक लाग्यो होला मासु चुरा खान्छस् मासु चुरा बनाऊ भन्यो ठुलुवा मलाई यो कुकुरको बुद्धि राखेपछि नि त है मलाई मासु चुरा मनै पर्दैन भने मलाई त हाड चिउरा पो भन्नु त हाड चिउरा हाड चिउरा ल उसले मासु मासु म खाउँला हाड चिउरा त खान हुन्न ल हस् ठुलुवा ल के भन्नु त तेरो इच्छा अनुसार त गरिदिनु पऱ्यो नि अनि किन लिएर आएको भने त्यो ठुलो बाउ कुटुवालाई त्यो भतिजाले कुटेर कस्तो नतिजा गरेको थियो त्यो जिउभरिको डान बिर्स्यौ तिमीलाई थाहा छैन के त्यसले आफ्नो गिदी बेचेर कुकुरको गिदी राखेर कस्तो तर लगाइसकेछ त्यो मान्छे नखर आफ्नो गिदी बेचेर कुकुरको गिदी राख्न पनि मिल्छ मिल्ने त रहेछ नि त नमिल्ने भएर राख्थ्यो कस्तो तर लगाइसक्यो तिमीलाई थाहै छैन आउन त्यो सिङ्जी सिङ्जी भनेर फोन गरे पनि त्यही रहेछ नि हो आउनु भयो सबै कुरा हुन्छ आउनु यहाँ त्यहाँ बारीमा है गाई पसल लाएर साग खान लाग्थ्यो नि मैले गाली गरेर दबाएको गाई राम्रो साँच्ची अघि यसले तिम्रो कान टोकेको भनेको होइन कुकुरको बुद्धि राखेको मान्छेले कान टोकेपछि त रेबिजको इन्जेक्सन दिनु पर्दैन भने पर्दैन मैले नै रेबिजको इन्जेक्सन ल्याएको नि ठुलुवा पहिले 10 दिन जति मलाई हेर्नु न ठिक छ नि त अब 10 दिन जति यसलाई हेरौँ 10 दिनभित्रमा यही केही तलमाथि भयो भने चाहिँ इन्जेक्सन लिउँला के गरे भएन भने ठिकै छ तिमी त कुकुरको बुद्धि राखेर साह्रै तर लागेछौ बाबु साह्रै नै तर लागेछौ भनेपछि मेरो बुद्धि कुकुरको भन्दा नराम्रो ठुलामा पहिले त हेर भयो त यति तर लाग्लास् भनेर मैले कहिले सपनामा पनि चिताएको थिइनँ ल बरु मलाई तेरो बुद्धि कसको खपरभित्र पऱ्यो त्यहाँतिर पो त चिन्ता लागिरहेको थियो त केही गरी तेरो ढुङ्गकारी बुद्धि राजनीति गर्ने नेताको दिमागभित्र परेको रहेछ भने देश त बर्बादै हुन्छ बा भनेपछि मेरो बुद्धि कुनै नेताको दिमागमा राखेको रहेछ भनेदेखि देशै बर्बाद हुने त्यस्तो बुद्धि रहेछ ठुल्बा मेरो पहिले तब हामी 24 घन्टा स्मग्लरहरूसँग सङ्गत तेरो मेरो राम्री केटी देख्ने नहुने सभामा जाने त ए ठुल्बा मैले अनि अनि के त अनि फेरि पैसा मागेर चोरेर ओद्धुमै बा मैले पैसा चोर्ने त फेरि त घुस्याहरूलाई वरिपरि राखेर बस्ने बाबा अनि त डिस्कोमा डिस्कोमा त पस्नै नहुने पसे कि त गोली हान्नु पर्ने डिस्कोमा म जाने नहुने डिस्कोमा गएँ कि मैले गोली ठोक्ने हो ठुल्बा म त अहिले त कुकुरको बुद्धि राखेँ भने कस्तो तर लागेको छ है ठुल्बा मलाई त आजकल डिस्कोमा जानु पनि मन लाग्दैन गोली हान्नु पनि मन लाग्दैन भगवान् फेरि चन्दा मागेर दुःख दिने यसले त्योभन्दा पनि यो सरकारी अफिसको गाडी लगेपछि पो त यसले फिर्ता नगरेर दुःख दिन्छ फेरि मैले अरे फेरि सित्तैमा रक्सी खानु पायो भने रक्सीमा त पौडी खेल्थ्यो यसले रक्सीमा पौडी खेल्ने पाकेट ढुमढुम गरेर पौडी खेल्ने मैले रक्सीमा ए त्यस्तो थिएँ ठुल्बा म फेरि कहाँ के बोल्नुहुन्छ के बोलेपछि के अर्थ लाग्छ त्यसको केही मतलब थिएन यसलाई जहाँ गयो जे मन लाग्यो बोल्थ्यो हिँड्यो बाबा मैले अनि के त अनि ए ठुल्बा अब कुरा यहाँ गहिरो परेछ है ठुल्बा नेपालको ठुलो मान्छेको चाहिँ दिमाग कुहिएर मेरो बुद्धि हालेको भने छ सिङ्जीले है नेपालको ठुलो मान्छे भने पनि त पक्कै नेतै हुनुपर्छ कथम कदाचित यसको धुन्धकारी बुद्धि कुनै नेताकै खपरमा परेको रहेछ भने त बाबा पत्ता लाउनु पर्यो है पत्ता लाउनु पर्यो ए त्यो सिङ्जी भने को कहाँ बस्छ नि त्यो खै मेरो गिदी बेचेको पैसा त्यही सिङ्जीले लिएर मलाई दिन्छु भनेको थियो त्यो सिङ्जीले 1,69,79,100 फोन गर्नु भनेको 1,69,79,100 फोन गऱ्यो कि ठुल्बा घरमा पर्छ ए तेरो कुकुरको बुद्धि राखेपछि त तेरो सुन्ने शक्ति पनि त बढ्यो होइन बढाएको छैन
बढ्या छ ठुलबा एठला हिजो त है मेरो सुन्ने शक्ति यस्तो बढ्या छ कि पुलिसले पत्ता लगाउन नसकेको मान्छे कहाँ कहाँ लुकेर पसेको छ भने सबै म सुँगेर पत्राइदिन्छु सबै थाहा छ मलाई ल सुन उसो भए तेरो यो धुन्नकारी बुद्धि कुन चाहिँ मान्छेको खपरभित्र परेको रहेछ सुँग्दै सुँग्दै गएर पत्ता लगाउँछौ यो मिलेनियमको सबभन्दा पहिलो काम है तेरो ढुन्नकारी बुद्धि कुन चाहिँ नेताको खपरभित्र पसेको रहेछ त्यो पत्ता लगाउने गर्नुपर्छ ल तपाईँको खप्पर भित्र राखेको छ कि भनेर सुँगेर चेक गराए हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्सक्राइब गर्न नबिर्सिनुहोला।